नारायणहिटी दरबार नेपालको अन्तिम राजाको दरबार हो नेपालको राजाहरूको एक सय पैँतिस वर्षसम्म निवासको रूपमा प्रयोग गरिएको थियो त्यसअघि पृथ्वीनारायण शाहदेखिका सबै शाहवंशीय राजाहरू बसन्तपुर स्थित हनुमान्डोका दरबारमा बस्ने गर्दथे त्रिभुवन महेन्द्र वीरेन्द्र दिपेन्द्र र रा ज्ञानेन्द्रसम्मका राजाहरू र रा अन्य धेरै राजपरिवारका सदस्यहरू नारायणहिटीमै जन्मेका थिए नारायणीटी सङ्ग्रहालयको क्षेत्रफल सात सय त्रिपन्न रोपनीमा फैलिएको छ भने दरबारले तिन सय अठार रोपनी क्षेत्रफल ओगटेको थियो नारायणिटी दरबार प्रधान सेनापति शिवराम सिंह बस्नेतका कान्छा छोरा सेनापति काजी सिंह बस्नेतले बनाएका थिए सो दरबार राजा रणबहादुर शाहले खोसी चौतारिया फतेजङ शाहलाई दिएका थिए कोत पर्वको दिनसम्म नारायणिटी भवन चौतारिया फतेजङ शाह तत्कालीन प्रधानमन्त्रीको निवासको रूपमा रहेको थियो कोत पर्वमा प्रधानमन्त्री चौतारीय फतेजङ मारिएपछि जङ्गबहादुरले दरबार रणदीप सिंह बहादुर राणालाई दिएका थिए उन्नाइस सय बयालिस सालमा पर्वमा शम्शेर खलकले श्रीतिन रणदीप सिंहको हत्या गरेपछि सो दरबार वीर शमशेरको नाममा आएको थियो श्रीतिन वीर शमशेरको दुई छोरीहरूको विवाह राजा पृथ्वीवीर विक्रमसँग भएपछि सो दरबार श्रीतिन वीरले छोरीलाई दाइजो दिएका थिए पृथ्वी वीरविक्रम शाहलाई सुरक्षाको बाहनामा रणदीप सिंह राणाले आफ्नो दरबारको उत्तरी मोहडामा ल्याएर राखेपछि दरबारबाट राजदरबारमा परिणत उक्त खण्डको विभिन्न कालखण्डमा निर्माण तथा पुनर्निर्माण हुँदै आयो आधुनिक नारायण हेटे दरबार विक्रमसम्म दुई हजार छब्बिस सालमा अमेरिकी वास्तुकार बेन्जामिन पोल्कको नक्सामा पुनर्निर्माण गरिएको हो तत्कालीन राजा महेन्द्रको पालामा पुनर्निर्माण यस दरबारबाट उनीसँगै उनका छोराहरू वीरेन्द्र र ज्ञानेन्द्रले समेत शासन चलाएका थिए भने केही घण्टा दिपेन्द्र पनि राजा घोषित भए राजा त्रिभुवनको निवासको रूपमा रहेको यस भवनमा दुई हजार अन्ठाउन्न सालमा जेठ उन्नाइस साल उन्ना गतिको दरबार हत्याकाण्ड भएको थियो बैसठी त्रिसठीको जनआन्दोलनपछि दुई सय सैँतिस वर्ष पुरानो राजसंस्था ढल्यो र नेपालमा गणतन्त्रात्मक मुलुक घोषणा भयो त्यसपछि पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँबाट नागार्जुन दरबारमा स्थानान्तरण गराइयो नारायणहिटी दरबारमा जम्मा जम्मी बाहन्नवटा बैठक कक्षहरू छन् तीमध्ये विक्रमसम्म दुई हजार अठसट्ठीसम्म उन्नाइसवटा मात्रै सर्वसाधारणको लागि खुल्ला गरिएको थियो